Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। तानसेन नगरपालिकाको सहयोग र युनिक एफएम 94.2 मेगाहर्जको उत्पादन तथा प्रसारणमा सुरु गरिएको ट्युसन अन एयर दूर शिक्षा रेडियो कार्यक्रम लिएर म देवराज शर्मा पुनः उपस्थित भएको छु। मलाई प्रविधि संयोजनबाट साथ दिनुभएको छ प्रविधिज्ञ बहिनी सबिना थापाले। ल भाइ बहिनीहरू, 3वटा गृह कार्य दिएको थिए। त्यो 3वटा गृह कार्य मध्ये सर्वप्रथम हामी गर्छौं 2066 सालको 2066। ल सम्पूर्ण भाइ बहिनीहरू तयारी अवस्थामा बस्नको लागि म अनुरोध गर्दछु। फर्मेट बनाऊ। इफेक्ट्स अन एकाउन्टिङ इक्वेसन, सिरियल नम्बर, ट्रान्ज्याक्सन्स, एसेट्स इक्वल्स टु क्यापिटल प्लस लायबिलिटीज। तयारी हो, बनायो। क्वेसन हेरौँ। द फलोइङ ट्रान्ज्याक्सन्स आर गिभन। कारोबारहरू दिएको छ भनेको छ। पहिलो ट्रान्ज्याक्सन छ, आई ट्रान्ज्याक्सन छ। पहिला पढौँ। गौरी स्टार्टेड बिजनेस विथ क्यास रुपिस 2 लाख एन्ड स्टक अफ रुपिस 50,000। गौरी स्टार्टेड बिजनेस विथ क्यास रुपिस 2 लाख एन्ड स्टक अफ रुपिस 50,000। गौरीले व्यवसाय सुरु गरेको रहेछ कतिमा? 2 लाख रुपियाँ लगानी गरेर, क्यास लगानी गरेर र स्टक कति लगानी गरेर? 50,000 लगानी गरेर। यो क्यास र स्टक दुईटै केमा पर्दछ त? एसेट्समा पर्दछ भन्ने कुरा हामीलाई जानकारी छ। ल लेखौँ त। सिरियल नम्बर फर्स्टमा लेखौँ। ल लेखौँ। अब यसको ट्रान्ज्याक्सनमा के लेखौँ भन्दा गौरी स्टार्टेड बिजनेस विथ क्यास एन्ड स्टक लेखौँ। ल लेखौँ। गौरी स्टार्टेड बिजनेस विथ क्यास एन्ड स्टक। भाइ बहिनीहरूलाई म के जानकारी गराउन चाहे भन्दा क्यास र स्टक दुवै एसेट्समा पर्ने हुनाले हामीले यसलाई कहाँ राखौँ? एसेट्समा राखौँ। प्लस क्यास भनेर 2 लाख, त्यसै गरी प्लस स्टक भनेर राखौँ 50,000। र भाइ बहिनीहरूलाई थाहा छँदैछ यो दुईटै क्यास र स्टक लगानी गरेर व्यवसाय सुरु गरेको कारणले गर्दा त्यो केमा प्रभाव पार्छ त? त्यसले अर्को क्यापिटलमा प्रभाव पार्छ। प्लस क्यापिटलमा 2,50,000। यसले कुनै पनि असर पार्दैन केमा? लायबिलिटिजमा। त्यसपछि लेखौँ स्टार्टिङ इक्वेसन। एसेट्समा कति हुनुभयो? 2 लाख र 50,000। 2,50,000 2,50,000 बराबर क्यापिटल कति छ? 2,50,000 छ। लायबिलिटीमा कुनै पनि किसिमको प्रभाव छैन। अब जाउँ हामी दोस्रो ट्रान्ज्याक्सन। हि पर्चेज फर्निचर फर रुपिस 20,000। उसले फेरि 20,000 बराबरको फर्निचर खरिद गर्यो। लेखौँ त। फर्निचर पर्चेज्ड अन क्यास। फर्निचर पर्चेज अन क्यास। प्रश्नले केही पनि भनेन भने हामी के गर्छौँ त? क्यास हो भनेर बुझ्दछौँ। त्यसकारणले अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा फर्निचर पर्चेज गरेको व्यवसाय सङ्गठनले फर्निचर एसेट्समा पर्छ। व्यवसाय सङ्गठनले पर्चेज गरिसकेपछि व्यवसायको फर्निचर अथवा एसेट्स बढ्छ। त्यसैले लेखौँ प्लस फर्निचर। प्लस फर्निचर राखौँ कति हजार? 20,000 20,000। त्यसै गरी फर्निचर 20,000 मा खरिद गर्दाखेरि नगद व्यवसायबाट कति जान्छ? 20,000 नै जान्छ र त्यो नगद अर्थात् क्यास पनि केमा पर्छ? एसेट्स नै पर्छ। त्यसकारण राखौँ माइनस क्यास 20,000 20,000। यसले अनि कुनै पनि असर पार्दैन केमा त? क्यापिटल र लायबिलिटिजमा। अब एसेट्समा लेखौँ 2,50,000 छ। 20,008 फेरि 20,000 लेस गर्दा कति नै आउने भयो? 2,50,000 नै आउने भयो। 2,50,000 नै आउने भयो। त्यसपछि क्यापिटलमा कति छ त? 2,50,000 2,50,000 नै लायबिलिटिजमा ड्यास दिउँ। यसलाई लेखौँ न्यू इक्वेसन। ठिक छ। अब हामी जाउँ तेस्रो ट्रान्ज्याक्सनमा। थर्ड ट्रान्ज्याक्सनमा जाउँ हामी।
हि पर्चेज गुड्स अन क्रेडिट फर ₹20,000 फ्रम कृष्ण। प्रश्न फेरि हेर एकचोटि। हि पर्चेज गुड्स अन क्रेडिट फर ₹20,000 फ्रम कृष्ण। 20,000 बराबरको सामान खरिद गरियो अन क्रेडिट उधारमा। कोसँगबाट त? कृष्णबाट। कृष्णबाट 20,000 बराबरको सामग्री खरिद गरियो उधारमा। यहाँ दुईटा कुरा छ। अन क्रेडिट भनेर दिएको छ जुन हामीलाई एकदमै सजिलो बनाउँछ। किन भन्दा अन क्रेडिट भनेर दियो भने उधारमा खरिद हो भनेर हामीले सहजै रूपमा बिना परिश्रम त्यसलाई पत्ता लगाउन सक्छौँ। तर अन क्रेडिट नबनेर नाम दियो भने, व्यक्तिको नाम वा व्यवसायिक सङ्गठनको नाम दियो भने त्यो पनि उधार कारोबार हुन्छ भनेर हामी बुझ्नुपर्छ, जुन मैले अघिल्लो क्लासहरूमा धेरैचोटि प्रश्न पारिसकेको छु। तर यहाँ के भन्दा झन् सजिलो भयो। अन क्रेडिट पनि भनेको छ, पछाडिपट्टि फ्रम कृष्ण पनि भनेको छ। र ट्रान्ज्याक्सनमा जाउँ हामी अब। गुड्स पर्चेज्ड अन क्रेडिट फ्रम कृष्ण। फ्रम कृष्ण। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा व्यवसाय सङ्गठनले 20,000 बराबरको गुड्स खरिद गरेको, गुड्स एसेट्समा पर्छ र खरिद गरेको कारणले गर्दा व्यवसाय सङ्गठनको गुड्स बढ्यो, एसेट्स बढ्यो, त्यस कारण राख्छौँ प्लस गुड्स भनेर राख्छौँ हामीले कति हजार? 20,000। त्यसै गरी उधारमा खरिद गरिएको भाइ बहिनीहरूलाई मैले स्मरण गराउन चाहे। उधारमा खरिद गरियो भने केलाई प्रभाव पार्छ भनेको थिएँ मैले, टिपोट पनि गराएको थिएँ, रुल्स कपी मेन्टेन पनि गर्न भनेको थिएँ। आशा छ भाइ बहिनीहरूले रुल्स कपी पनि मेन्टेन गरेर रुल्स कपीमा सारेका छौ। यहाँ म फेरि तिमीहरूलाई भनिदिन चाहन्छु, उधारमा खरिद गरेको कारोबारले क्रेडिटरलाई बढाउँछ। उधारमा खरिद गरेको कारोबारले क्रेडिटरलाई बढाउँछ। त्यो केही चाहिँ यहाँ पर्छ त? ल्याबिलिटिजमा पर्छ। त्यस कारण लेख्छौँ हामीले ल्याबिलिटिजमा प्लस क्रेडिटर्स भनेर राख्छौँ हामीले 20,000। ठिक छ। त्यसपछि फेरि लेखौँ हामीले न्यू इक्वेसन। अब हेर 2,50,000मा 20,000 जोड्दा कति भयो त? 2,70,000, 2,70,000। त्यसपछि क्यापिटलमा छ 2,50,000, 2,50,000। त्यसै गरी ल्याबिलिटी नयाँ एउटा आएको छ 20,000 क्रेडिटर, जुन हामीले फेरि तल सार्नुपर्छ 20,000। अब हेर त एसेट्समा 2,70,000, क्यापिटलमा 2,50,000, ल्याबिलिटीमा 20,000। क्यापिटलको 2,50,000 र ल्याबिलिटीको 20,000 जोड्दाखेरि एसेट्ससँग इक्वल भएको छ 2,70,000। अब जाउँ हामी अन्तिम ट्रान्ज्याक्सनमा जाउँ, आइभीमा जाउँ। हि सोल्ड गुड्स कस्टिङ ₹15,000 फर ₹20,000 टु गोपाल। हि सोल्ड गुड्स कस्टिङ ₹15,000, उसले 15,000 बराबरको सामग्री बिक्री गरेको रहेछ फर ₹20,000, कति हजारमा? 20,000मा टु गोपाल। कसलाई त? गोपाल। अर्थात् यसले भन्न खोजेको के भन्दा आफूसँग भएको 15,000 बराबरको सामग्री गोपाललाई उधारमा बेचियो कतिमा त? 20,000मा। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा भाइ बहिनीहरू, यहाँ अन क्रेडिट भनेको छैन। ट्रान्ज्याक्सन थर्डमा जस्तो अन क्रेडिट भनेको छैन। ट्रान्ज्याक्सन थर्डको कुरा गर्दा पनि मैले तिमीहरूलाई विस्तृत रूपमा भनेको थिएँ, नाम दियो भने त्यो कारोबार के हुन्छ त? उधारो कारोबार हुन्छ। यहाँ अन क्रेडिट भनिरहनु पर्ने आवश्यकता छैन। र ट्रान्ज्याक्सनमा जाउँ हामी। गुड्स सोल्ड एट अ प्रॉफिट टु गोपाल अन क्रेडिट। ल लाभै गरेँ थिएँ मैले। गुड्स सोल्ड एट अ प्रॉफिट टु गोपाल अन क्रेडिट। गोपाललाई उधारमा सामग्री बेचियो, जस बापत व्यवसाय सङ्गठनले के पनि आर्जन गर्यो त? नाफा पनि आर्जन गर्यो। त्यहाँ नाफा पनि दिएको छैन, नाफा छ त्यहाँ प्रत्यक्ष दिएको छैन। नाफा मैले लेखेछु, अहिले न्युमेरिकल त्यो प्रब्लम सल्भ गर्दा म तिमीहरूलाई प्रश्न पार्नेछु। अब हेरौँ यहाँ राम्रोसँग बुझौँ। मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ, व्यवसाय सङ्गठनले जतिको सामान बेचेको छ त्यो सामानलाई माइनस गर्नुपर्छ। कतिको सामान बेचेको छ यहाँ? 15,000को। र मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ कस्ट, कस्टिङ, वर्थ, तीनवटा छ यहाँ शब्द। कस्ट, कस्टिङ वा वर्थ, तीनटा मध्ये एउटा वर्थ दिन सक्छ, एउटा शब्द दिन सक्छ। यहाँ दिएको छ के त? कस्टिङ। त्यस कारणले गर्दा के गर्ने भन्दा जहाँ कस्ट, कस्टिङ वा वर्थ दिन्छ त्यसलाई हामीले के गर्नुपर्छ त? माइनस गर्नुपर्छ। भन्नु खोजेको त्यति बराबरको सामग्री व्यवसायबाट बाहिर गयो भनेर। त्यस कारण लेखौँ माइनस गुड्स कति हजार बराबरको गयो? 15,000 बराबरको गयो। नजिक्यौँ है। अनि यहाँ 15,000 बराबरको सामग्री गोपाललाई बेचियो कतिमा त? 20,000मा। 15,000 बराबरको सामग्री 20,000मा बेच्नु भनेको के भयो त? 5,000 नाफा भयो। यो 20,000 र 15,000 को डिफरेन्स के हो? नाफा हो।
हैन र सेल्स इज ग्रेटर देन पर्चेज प्राइस। पर्चेज प्राइस भन्दा सेल्स प्राइस बढी हुन्छ भने त्यहाँ के हुन्छ त प्रफिट हुन्छ। कति भयो प्रफिट प्लस प्रफिट राखौँ क्यापिटलमा 5000। ठिक छ। अब बुझ्नुपर्ने कुरा के छ भन्दा 15000 को सामग्री गोपाललाई 5000 नाफा आर्जन गरेर नाफा खाएर भनौँ बेचियो भनेपछि अब गोपाललाई बेचियो। मैले अघि पनि भन्छु उधारोमा बिक्री गर्दा के बढ्छ त डेप्टर बढ्छ। उधारोमा बिक्री गर्दा के बढ्छ डेप्टर बढ्छ। डेप्टर केमा पर्छ भाइ बहिनीहरू एसेसमा पर्छ। त्यसकारण लेखौँ प्लस डेप्टर। यहाँ डेप्टर हाम्रो गोपाल हो, हामीले गोपाल लेख्दैनौँ, जस्ट के लेख्छौँ प्लस डेप्टर लेख्छौँ। कति हजार बराबरको 20000 बराबरको डेप्टर इन्क्रिज। यसले ल्याबिलिटीलाई कुनै पनि किसिमको प्रभाव पार्दैन। अब ट्रान्ज्याक्सनमा लेखौँ यो अन्तिम ट्रान्ज्याक्सन भएको कारणले गर्दा इन्डिङ इक्वेसन लेख्छौँ हामीले। यसपछि कुनै पनि इक्वेसन बनाउन हामीलाई आवश्यक छैन। अब 2,70,000 छ, त्यसमा -15,000 प्लस 20,000 एड गर्दा कति भयो त 2,75,000। त्यसै गरी क्यापिटलमा छ 2,50,000। 2,50,000 मा 5,000 एड गर्दा कति आउँछ 2,55,000 2,55,000। त्यसै गरी ल्याबिलिटिजमा छ 20,000। यसमा कुनै पनि प्रभाव पारेको छैन यो अन्तिम ट्रान्ज्याक्सनले, जसले गर्दा माथिको 20,000 नै हामीले के गर्छौँ यहाँ सार्छौँ 20,000। अब हेरौँ त त्यहाँ क्यापिटलमा 2,55,000 छ, ल्याबिलिटिजमा 2,20,000 छ। 2,55,000 र 20,000 एड गर्दा कति भयो त 2,75,000 2,75,000 यो त भयो 2066। ल भाइ बहिनीहरू अब हामी समाधान गरौँ 2070 सेट डी को प्रब्लमलाई। हेरौँ त प्रश्न क्वेसन हेरौँ। फलोइङ ट्रान्ज्याक्सन्स आर गिभन। फलोइङ ट्रान्ज्याक्सन आर गिभन। हामीले यहाँ 4वटा ट्रान्ज्याक्सन दिएको छ। 4वटा ट्रान्ज्याक्सन दिएर हामीलाई के भनेको छ रिक्वायरमा एकाउन्टिङ इक्वेसन पनि भनेको छ। अब जाउँ हामी फर्मेट बनाउनतर्फ। इफेक्ट्स अन एकाउन्टिङ इक्वेसन, सिरियल नम्बर, ट्रान्ज्याक्सन्स, एसेट्स इक्वल्स टु क्यापिटल प्लस ल्याबिलिटिज। पहिलो ट्रान्ज्याक्सन हेरौँ। स्टार्टेड बिजनेस विथ क्यास रुपिज 1 लाख, ब्याङ्क रुपिज 3 लाख एन्ड फर्निचर रुपिज 50,000। भन्न खोजेको बिजनेस सुरु गरिएको क्यासबाट, ब्याङ्क ब्यालेन्सबाट र फर्निचरबाट। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा क्यास, ब्याङ्क र फर्निचर तीनवटै यो आइटम केमा पर्ने आइटम हो त हामीले चिनिसकेका छौँ। यो एसेसमा पर्ने आइटम हो। यो तीनटै हामीले एसेसमा राख्छौँ र यसको कुल योग कुल जोड टोटल एमाउन्टलाई हामीले कहाँ राख्छौँ त भाइ बहिनीहरू तिमीलाई थाहै छ, सम्झौ, स्मरण गर, क्यापिटलमा राख्छौँ। ल लेखौँ। सेल नम्बर आई स्टार्टेड बिजनेस विथ क्यास, ब्याङ्क एन्ड फर्निचर। अब एसेसमा राखौँ प्लस क्यास 1 लाख 1 लाख प्लस ब्याङ्क भनेको ब्याङ्क ब्यालेन्स हो। यो ब्यालेन्स लेख्न पनि आवश्यक छैन। ब्याङ्क रुपिज 3 लाख 3 लाख। त्यसै गरी फर्निचर प्लस फर्निचर रुपिज 50,000 50,000। त्यसपछि 1 लाख 3 लाख र 50,000 तीन आइटम जोडिसकेपछि आउने एमाउन्ट कति छ 4,50,000। 4,50,000 क्यापिटल लेखौँ प्लस क्यापिटलमा 4,50,000। ल्याबिलिटिजमा यसले कुनै पनि किसिमको असर पारेको छैन। अब ट्रान्ज्याक्सनमा लेखौँ हामीले स्टार्टिङ इक्वेसन। एसेट्समा 3 लाख 1 लाख र 50,000 एड गर्दा कति भयो 4,50,000 4,50,000। त्यसै गरी क्यापिटलमा पनि 4,50,000 4,50,000। ल्याबिलिटिजमा छैन। अब जाउँ हामी दोस्रो ट्रान्ज्याक्सनमा। हेरौँ त राम्रोसँग। पर्चेज गुड्स वर्थ रुपिज 1 लाख फ्रम ए एन्ड बी सप्लायर्स। ए एन्ड बी सप्लायर्सबाट 1 लाख बराबरको सामग्री खरिद गरियो। सामग्री खरिद गरियो, यसमा कुनै पनि समस्या छैन। भाइ बहिनीहरू यहाँ जान्नुपर्ने कुरा के छ भन्दा ए एन्ड बी सप्लायर भनेर दिएको छ, नियम दिएछ। नियम दियो भने के हुन्छ त्यो कारोबार उधारो कारोबार हुन्छ। उधारो कारोबार हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। र लेखौँ त गुड्स पर्चेज्ड फ्रम ए एन्ड बी सप्लायर्स। ए एन्ड बी सप्लायर्स। अब गुड्स खरिद गरियो। गुड्स एसेसमा पर्छ र व्यावसायिक सङ्गठनको गुड्सको मात्रामा वृद्धि हुने कारणले गर्दा एसेसमा राख्छौँ हामीले प्लस गुड्स। प्लस गुड्स कति राख्छौँ एमाउन्ट 1 लाख। ठिक छ भाइ बहिनीहरू। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा ए एन्ड बी सप्लायरसँग खरिद गरेको केमा
क्रेडिटमा खरिद गरेको कारोबारले केलाई बढाउँछ याद छ उधारोमा खरिद गरियो भने के बढ्छ क्रेडिटर बढ्छ क्रेडिटर केमा पर्छ भाइ बहिनीहरु क्रेडिटर लायबिलिटीमा पर्छ त्यसकारण लेख्न पर्यो प्लस क्रेडिटर्स भनेर राख्छौं कति 1 लाख कति राख्छौं 1 लाख यहाँ ट्रान्ज्याक्सनमा मैले गुड्स पर्चेज फ्रम ए एन्ड बी सप्लायर लेखिदिएको छु अन क्रेडिट लेखेको छैन भाइ बहिनीले बुझिसकेका छौ भन्ने मान्यता मैले लेखेको छैन तिमीलाई इच्छा लाग्छ भने लेख्न सक्छौ एसएसमा राखे पनि हुन्छ ल राखौं यसरी पनि भन्छु म एसएसको 4,50,000 मा 1 लाख जोड्दा कति 5,50,000 5,50,000 त्यसपछि क्यापिटलमा छ 4,50,000 4,50,000 त्यसपछि लायबिलिटीजमा 1 लाख 1 लाख त्यसपछि अगाडि ट्रान्ज्याक्सनमा लेखौं यसलाई न्यू इक्वेसन किन भन्दा सुरुको इक्वेसनलाई स्ट्याटिक इक्वेसन लेख्छौं र बीचमा जति पनि इक्वेसनहरु आएका हुन्छन् त्यसलाई लेख्छौं हामीले न्यू इक्वेसन ट्रान्ज्याक्सन नम्बर 3 हेरौं सोल्ड गुड्स वर्थ ₹50,000 इन क्याश 50,000 बराबरको सामग्री नगदमा बेचियो यहाँ नाफा नोक्सानको कुरा छैन जस्ट बेचेको मात्र छ लेखौं गुड्स सोल्ड इन क्याश अथवा अन क्याश लेखे पनि अब हेरौं व्यवसाय संगठनले 50,000 बराबरको सामग्री बेचेको यहाँ वर्थ दिएको छ 50,000 बराबरको सामग्री वर्थ जुन दिन्छ त्यसलाई माइनस गर्ने भनेको थिए यहाँ त एउटा मात्र दिएको कारणले समस्या छैन माइनस गुड्स लेखौं 50,000 त्यसैगरी यो 50,000 को सामग्री बेच्दा व्यवसायिक संगठनले क्याश प्राप्त भएको छ क्याश एसेट्समा पर्छ र इन्क्रिज भएको कारणले गर्दा लेख्छौं हामीले प्लस क्याश लेख्छौं एसेट्समा 50,000 यसले क्यापिटल र लायबिलिटीलाई कुनै पनि किसिमको असर पारेको छैन अब 5,50,000 मा माइनस 50,000 प्लस 50,000 गर्दा कति नै आउने भयो 5,50,000 नै आउने भयो 5,50,000 नै क्यापिटलको 4,50,000 नै आउने भयो 4,50,000 त्यसैगरी लायबिलिटीको 1 लाखको 1 लाख 1 लाखको 1 लाख नै हुने भयो अब जाउँ हामी अन्तिम ट्रान्ज्याक्सनमा अब यसको अगाडि लेख्दियौ न्यू इक्वेसन लेख्दियौ पहिला न्यू इक्वेसन अब फोर्थमा जाउँ फोर्थ एन्ड लास्ट हाम्रो ट्रान्ज्याक्सन इक्वेसनको पेड वेजेस ₹12,000 कमा दिएको छ ₹10,000 बाइ चेक एन्ड ₹2,000 बाइ क्याश भन्न खोजेको जम्मै 12,000 ज्याला भुक्तानी गरिएको त्यो ज्याला भुक्तानी गर्ने क्रममा 10,000 चेकबाट भुक्तानी गरिएको छ भने 2,000 केबाट भुक्तानी गरिएको छ भन्दा क्याशबाट भुक्तानी गरिएको छ नगद नै भुक्तानी गरिएको छ लेखौं त ट्रान्ज्याक्सनमा लेखौं वेजेस पेड बाइ चेक एन्ड बाइ क्याश भन्न खोजेको वेजेस चेकको माध्यमबाट पनि तिरियो नगदको माध्यमबाट पनि नगदै पनि तिरियो भन्न खोजेको अब यहाँ राम्रोसँग हेरौँ यहाँ यसलाई दुई तरिकाले गर्न सकिन्छ मैले भने अनुसार बुझौँ भाइ बहिनीहरु व्यवसायिक संगठनले जम्मी 12,000 ज्याला भुक्तानी गरेको छ वेजेस भुक्तानी गरेको छ वेजेस एक्सपेन्सेस हो एक्सपेन्सेसले केलाई घटाउँछ भनेको थिएँ मैले क्यापिटललाई घटाउँछ माइनस वेजेस लेखेर टोटल 12,000 राख्थ्यौं क्याश दिए तापनि चेकबाट दिए तापनि टोटल कति ज्याला तिरियो त 12,000 ज्याला तिरियो त्यसकारणले माइनस वेजेस 12,000 राख्यो केमा क्यापिटलमा अब हेरौँ त्यो 12,000 मध्ये 10,000 केबाट भुक्तानी गरेको बाइ चेक दिएको चेकको एमाउन्टले कहाँको ब्यालेन्सलाई असर पार्छ भन्दा बैंकको ब्यालेन्सलाई असर पार्छ भुक्तानी गरेको कारणले गर्दा बैंकको ब्यालेन्सलाई माइनस असर पार्छ माइनस बैंक लेखौं 10,000 त्यसैगरी 2,000 बाइ क्याश भनेको छ 2,000 नगदै भुक्तानी गरेको छ क्याश पनि केमा पर्छ एसएसमा पर्छ त्यसकारणले माइनस क्याश लेखौं कति हजार 2,000 यसले लायबिलिटीलाई कुनै पनि किसिमको प्रभाव पारेको छैन अब अगाडि लेख्दियौ एन्डिङ इक्वेसन अब हेरौं 5,50,000 छ 5,50,000 मा 12,000 घटाउँ 5,50,000 मा 12,000 घटाउँदा कति आउँछ त 5,38,000 5,38,000 हुन्छ त्यसैगरी 4,50,000 छ क्यापिटलमा 4,50,000 बाट 12,000 घटाउँ 12,000 गर्दा 4,38,000 छ 4,38,000 छ त्यसैगरी लायबिलिटी कति छ त 1 लाख छ 1 लाख छ
जस्ताको त्यस्तै सार्दिउँ। अब हेरौँ, क्यापिटलमा 4,38,000, ल्याब्रिजमा 1 लाख छ, दुईटा जोड्दा एसेटसँग के छ त बराबर छ 5,38,000। त भाइ बहिनीहरू यो त भयो 2070D। त्यसै गरी अर्को मैले होमवर्क दिएको थिएँ भाइ बहिनीहरूलाई 2070 सेट सी। 2070 सेट सी। भाइ बहिनीहरू तयार छौँ? भाइ बहिनीहरू तयारी अवस्थामा बसिरहेको क्रममा मैले सहयोगी हातहरूलाई स्मरण गर्न चाहे। यो अध्ययन अध्यापन कार्यलाई सहज गराउनको लागि ओल्ड इज गोल्ड पुस्तक उपलब्ध गराउनु हुने लाफा स्टेसनरी र लाफा स्टेसनरीका प्रोपराइटर तारा सुनारी सर र कान्तिपुर स्टेसनरी र कान्तिपुर स्टेसनरीका प्रोपराइटर किशोर भट्टराई भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त भाइ बहिनीहरू अब जाउँ हामी 2070 सेट सीमा। 2070 सेट सी फर्मेट बनाऊ। इफेक्ट्स अन एकाउन्टिङ इक्वेसन, सिरियल नम्बर, ट्रान्ज्याक्सन्स, एसेट्स इक्वल्स टु क्यापिटल प्लस ल्याब्रिज। एसेट्स इक्वल्स टु क्यापिटल प्लस ल्याब्रिज। प्रश्न हेरौँ। फलोइङ ट्रान्ज्याक्सन्स आर गिभन। फलोइङ ट्रान्ज्याक्सन्स आर गिभन। पहिलो ट्रान्ज्याक्सन हेरौँ के भनेको छ आइमा। स्टार्टेड बिजनेस विथ क्यास रुपिज 2,50,000। स्टार्टेड बिजनेस विथ क्यास रुपिज 2,50,000। यो त सजिलै छ भाइ बहिनीहरूलाई त धेरै अभ्यासको क्रममा धेरै कुरा जानकारी भइसक्यो जस्तो मानेको छु मैले। ल लेखौँ। स्टार्टेड बिजनेस विथ क्यास। क्यास केमा पर्छ त भाइ बहिनीहरू? एसेट्समा प्लस क्यास राखौँ 2,50,000। त्यसपछि व्यवसाय सुरु गरेकोले केलाई पनि असर पार्छ? व्यवसाय सुरु गरेको ट्रान्ज्याक्सनले क्यापिटलमा असर पार्छ, प्लसमा असर पार्छ 2,50,000, 2,50,000। ल्याब्रिजमा ड्यास दिउँ। त्यसपछि लेखौँ यसलाई स्टार्टिङ इक्वेसन। स्टार्टिङ इक्वेसन। एसेट्सको 250 को 250 राखौँ, 2,50,000 को 2,50,000 राखौँ, क्यापिटलको 2,50,000लाई 2,50,000 नै राखौँ, ल्याब्रिजलाई छोड्यो ड्यास। अब दोस्रो ट्रान्ज्याक्सन हेरौँ। गुड्स पर्चेज अन क्रेडिट अफ रुपिज 40,000। 40,000 बराबरको सामग्री उधारमा खरिद गरियो। लेखौँ सिरियल नम्बरमा। अहिले लेखौँ ट्रान्ज्याक्सनमा लेखौँ गुड्स पर्चेज्ड अन क्रेडिट। गुड्स पर्चेज अन क्रेडिट। अब यहाँ 40,000 बराबरको सामग्री उधारमा खरिद गरियो। मैले बारम्बार भन्ने गरेको छु, उधारमा खरिद गरेको होस् वा नगदमा खरिद गरेको होस्, व्यवसाय सङ्गठनको गुड्सको सङ्ख्यामा बढ्यो, गुड्सको मात्रामा बढ्यो कारणले गर्दा प्लस गुड्स लेख्छौँ एसेट्समा। प्लस गुड्स लेख्छौँ केमा त? एसेट्समा 40,000। त्यसपछि उधारमा खरिद गरेको अन क्रेडिट भनेको छ उधारमा खरिदले केलाई बढाउँछ? क्रेडिटरलाई बढाउँछ। क्रेडिटर केमा पर्छ त? ल्याब्रिजमा पर्छ। त्यस कारण लेखौँ प्लस क्रेडिटर्स कति हजार? 40,000, 40,000। ठिक छ। त्यसपछि लेखौँ ट्रान्ज्याक्सनमा न्यू इक्वेसन। अब एसेट्समा हेरौँ। 2,50,000 छ। 2,50,000मा 40,000 हामीले के गर्छौँ? जोड्छौँ। जोड्दा आयो 2,90,000। त्यसै गरी क्यापिटलको 2,50,000 को 2,50,000 जस्ताको त्यस्तै। त्यसै गरी ल्याब्रिजमा रहेको 40,000लाई पनि जस्ताको त्यस्तै सार्छौँ हामीले। अब अर्को हेरौँ। ट्रान्ज्याक्सन नम्बर 3 हेरौँ। तेस्रो ट्रान्ज्याक्सन हेरौँ। गुड्स कस्टिङ रुपिज 20,000 वाज सोल्ड फर क्यास फर रुपिज 25,000। 20,000 बराबरको सामग्री बिक्री गरियो फर क्यास नगदमा फर रुपिज 25,000, 25,000 भनेको 20,000 को सामग्री 25,000मा बिक्री गरियो। अब यहाँबाट देखिसक्यो, हामीले बुझिसक्यौँ 20,000 को सामग्री 25,000मा बेच्दाखेरि बिक्री गर्दाखेरि के भयो त? 5,000 नाफा भयो। ट्रान्ज्याक्सन लेखौँ पहिला। गुड्स सोल्ड अन क्यास एट अ प्रफिट। गुड्स सोल्ड अन क्यास एट अ प्रफिट। ल हामीलाई जुन सजिलो लाग्छ त्यति बेला है। अब हेरौँ कस्टिङ। मैले अघिल्लो प्रश्न भनेको थिएँ कस्टिङ ओर्थ दियो भने त्यसलाई माइनस गर्ने। कस्टिङ कति भनेको छ?
20,000 बनेको छ, त्यस कारणले गर्दा 20,000 बराबरको सामग्री व्यवसायबाट घट्यो माइनस गुड्स 20,000। त्यसै गरी 20,000 को सामान 25,000 मा बेचियो, हामीले प्राप्त गर्यौं कति हजार 25,000 क्यास प्राप्त गर्यौं, त्यसकारणले एसेट्समा राखौं प्लस क्यास कति हजार 25,000 राखौं। त्यसै गरी 20,000 को सामग्री 25,000 मा बेच्दा व्यवसाय संगठनलाई कति नाफा भएको छ 5,000 नाफा भएको छ। त्यो नाफाले केलाई बढाउँछ त क्यापिटललाई बढाउँछ, त्यसैले क्यापिटल प्लस गरौँ प्लस प्रॉफिट लेखौँ है त, प्रॉफिट 5,000। त्यसपछि लेखौँ न्यू इक्वेसन 2,90,000 छ, 2,90,000 मा 20,000 घटाउने फेरि 25,000 जोड्ने भनेपछि कति भयो त 2,95,000 2,95,000। त्यसै गरी क्यापिटलमा हेरौँ 2,50,000 छ, 2,50,000 मा 5,000 प्लस गर्दा कति भयो त 2,55,000। त्यसै गरी ल्याबरेजमा छ 40,000, 40,000 ल्याबरेजको जस्ताको त्यस्तै राख्छौँ हामीले 40,000। यो त भयो तेस्रो ट्रान्ज्याक्सन। अब जाउँ हामी चौथो तथा अन्तिम ट्रान्ज्याक्सनमा जाउँ। हेरौँ त पेड टु क्रेडिटर ₹10,000, पेड टु क्रेडिटर ₹10,000 लेखौँ। पेमेन्ट टु अथवा पेड टु लेख्नु चाहिन्छ है, पेमेन्ट लेखेँ, पेमेन्ट टु अथवा पेड टु क्रेडिटर्स अन क्यास, क्यास थपिदिए पेड टु क्रेडिटर्स अन क्यास, क्रेडिटरलाई कति हजार तिरियो त 40,000 तिरियो। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा क्रेडिटरलाई क्यास तिरेको कारणले गर्दा व्यवसाय संगठनबाट क्यासको मात्रा घट्यो, क्यास कहाँ पर्छ एसेट्समा माइनस क्यास लेखौँ कति हजार 10,000, कति हजार राखौँ त 10,000 राखौँ। त्यसपछि क्रेडिटरलाई तिर्यौँ, क्रेडिटर केमा पर्छ भाइ बहिनीहरू ल्याबिलिटीमा पर्छ, क्रेडिटर कहाँ पर्छ ल्याबिलिटीमा पर्छ। हाम्रो व्यवसाय संगठनले तिर्यो भनेपछि हामीले तिर्नुपर्ने क्रेडिटरको भोल्युम क्रेडिटरको एमाउन्टको मात्रा के भयो त घट्यो, एमाउन्टको मात्रा के भयो घट्यो, त्यस कारणले गर्दा ल्याबिलिटीमा गएर माइनस क्रेडिटर लेख्नु पर्यो। किन भन्दा क्रेडिटरलाई तिर्नुपर्छ, तिरिसकेपछि त क्रेडिटरको पैसा त घटाउनु पर्यो नि त हैन र, त्यस कारणले गर्दा माइनस क्रेडिटर भनेर राख्नु पर्यो कति हजार 10,000। यसले क्यापिटललाई कुनै पनि किसिमको प्रभाव पारेको छैन। अब हेरौँ 2,95,000 छ, 2,95,000 10,000 क्यास घटाउँदा कति भयो त 2,85,000। त्यसै गरी क्यापिटल कति छ 2,55,000 छ, 2,55,000 को 2,55,000 नै भयो। त्यसै गरी अर्को छ क्रेडिटर माथि 40,000 छ, 40,000 मा 10,000 भुक्तानी गरिसकेपछि हामीसँग कति बाँकी रह्यो अब 30,000 बाँकी रह्यो 30,000। त्यसपछि अगाडि लेख्दिउँ यसलाई इन्डिङ इक्वेसन। अब हेरौँ 2,55,000 र 30,000 जोड्दा कति भयो त 2,85,000। यो त भयो 2070 सेट सी। ल भाइ बहिनीहरू अघिल्लो क्लासमा दिएको गृह कार्य हामीले आज गऱ्यौँ, हामीसँग अझै समय बचेको छ, म अझै तिमीहरूलाई एउटा समस्याको समाधान गर्नतर्फ गइरहेको छु। अब तिमीहरूले हेर 2063 ओल्ड, हेर त 2063 ओल्ड हेर भेटायो, ल गरौँ है त, फर्मेट बनाऊ इफेक्ट्स अन एकाउन्टिङ इक्वेसन, सिरियल नम्बर, ट्रान्ज्याक्सन्स, एसेट्स इक्वल्स टु क्यापिटल प्लस ल्याबिलिटिज। प्रश्न हेरौँ अब फलोइङ ट्रान्ज्याक्सन्स आर गिभन, ठिक छ। फर्स्ट ट्रान्ज्याक्सन हो आइमा स्टार्टेड बिजनेस विथ क्यास ₹2 लाख एन्ड फर्निचर ₹30,000, क्यास 2 लाख र फर्निचर 30,000 बराबरको लगानी गरी व्यवसाय सुरु गरियो। सिरियल नम्बरमा आई लेखौँ, ट्रान्ज्याक्सनमा लेखौँ स्टार्टेड बिजनेस विथ क्यास एन्ड फर्निचर। अब क्यास एसेट्समा राख प्लस, बुझिसकेका छौ भाइ बहिनीहरूले, यसमा धेरै व्याख्या गर्न पनि आवश्यकता मैले देखेको छैन अहिले। प्लस फर्निचर राख एसेट्समा, किन भन्दा फर्निचर पनि केमा पर्छ एसेट्समा पर्छ। एमाउन्ट राखौँ 30,000 30,000। अनि भाइ बहिनीलाई थाहा छ बिजनेस सुरु गरेको ट्रान्ज्याक्सनले जहिले केलाई पनि प्रभाव पार्छ क्यापिटललाई प्रभाव पार्छ। त्यो प्रभाव कस्तो हुन्छ त सकारात्मक प्रभाव हुन्छ, प्लस प्रभाव हुन्छ। प्लस राखौँ यो जोडेर 2,30,000 2,30,000। यसले कुनै पनि किसिमको प्रभाव पार्दैन केमा ल्याबिलिटिजमा। ट्रान्ज्याक्सनमा लेखौँ अब स्टार्टिङ इक्वेसन
स्टार्टिङ इक्वेसन। अब एसेट्समा हेरौँ त 2,30,000 छ, त्यसलाई जोड्दा भयो 2,30,000। त्यसै गरी क्यापिटलमा छ 2,30,000लाई जस्ताको त्यस्तै 2,30,000 नै राखौँ। ल्याबिलिटीमा कुनै पनि किसिमको प्रभाव छैन। अब हेरौँ दोस्रो ट्रान्ज्याक्सन, गुड्स पर्चेज फर क्यास रुपिज 1 लाख। गुड्स पर्चेज फर क्यास रुपिज 1 लाख, 1 लाख बराबरको सामग्री खरिद गरियो केमा त नगदमा। लेखौँ त गुड्स पर्चेज फर क्यास, गुड्स पर्चेज फर क्यास। ठिक छ भाइ बहिनीहरू, गुड्स कहाँ पर्छ? एसेट्समा पर्छ। व्यवसाय सङ्गठनले खरिद गरेको कारणले गर्दा व्यवसायमा गुड्सको मात्रा बढ्यो, त्यस कारण लेख्छौँ प्लस गुड्स। कति? 1 लाख। त्यसै गरी त्यो खरिद गर्दा नगद भुक्तानी गरेका छौँ, क्यासमा पेमेन्ट गरेका छौँ। क्यास पनि एसेट्समा पर्छ र यसले कस्तो प्रभाव पार्छ त? माइनस प्रभाव पार्छ, किन भन्दा पैसा दिइसकेपछि व्यवसाय क्यास घट्छ। माइनस क्यास लेखौँ 1 लाख। यसले कुनै पनि प्रभाव पार्दैन क्यापिटल र ल्याबिलिटिजमा। अब यसलाई लेखौँ न्यू इक्वेसन। न्यू इक्वेसन। अब 2,30,000 छ, 2,30,000 मा 1 लाख जोड्ने, फेरि 1 लाख घटाउँदा कति नै रहने भयो त? 2,30,000 नै रहने भयो। क्यापिटलमा पनि रहने भयो 2,30,000। ल्याबिलिटिजमा कुनै पनि किसिमको प्रभाव पार्दैन। अर्को लेखौँ अब तेस्रो ट्रान्ज्याक्सन हेरौँ, पर्चेज गुड्स अन क्रेडिट फर रुपिज 20,000। 20,000 बराबरको सामग्री खरिद गरियो केमा त? उधारमा। लेखौँ त गुड्स पर्चेज्ड अन क्रेडिट, गुड्स पर्चेज अन क्रेडिट। ल अब मैले बारम्बार भन्ने गर्छु, उधारमा खरिद गरे पनि नगदमा खरिद गरे पनि व्यवसायमा गुड्सको मात्रा बढ्यो र त्यो व्यवसायमा गुड्स बढेको कारणले गर्दा प्लस गुड्स लेखौँ 20,000। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा उधारमा खरिद गरेको, मैले बारम्बार भन्ने गरेको छु, उधारमा खरिदले केलाई बढाउँछ? क्रेडिटरलाई बढाउँछ। क्रेडिटर कहाँ पर्छ त? ल्याबिलिटीमा पर्छ। बढाउँछ भनेको कारणले गर्दा लेखौँ प्लस क्रेडिटर। अब लेखौँ यसलाई न्यू इक्वेसन। न्यू इक्वेसन 2,30,000 मा 20,000 जोड्दा 2,50,000। त्यसै गरी क्यापिटलमा छ 2,30,000, क्रेडिटरमा छ 20,000। 2,30,000 र 20,000 जोड्दा कति आयो त? 2,50,000 आयो। क्यापिटल र ल्याबिलिटीसँग एसेट्स पनि बराबर आएको छ। अब हेरौँ चौथो नम्बरमा, सोल्ड गुड्स फर क्यास रुपिज 90,000, गेन रुपिज 20,000। अब राम्रोसँग बुझौँ है, अघिल्ला प्रश्नहरूमा नाफाको प्रश्नहरू गरेको थियो, अलिक फरक तरिकाले दिएको थियो भने यो प्रश्न पनि अलिक फरक तरिकाको छ। फेरि म पढ्छु, सोल्ड गुड्स फर क्यास रुपिज 90,000, 90,000 बराबरमा सामान बेचियो। 90,000 बराबरमा सामान बेचियो। ब्राकेटमा दिएको छ गेन रुपिज 20,000। गेन भन्नु र प्रफिट भन्नु कुरा एउटै हो। गेन रुपिज 20,000 जसमा 20,000 नाफा पनि गरिएको रहेछ, जसमा नाफा पनि समावेश गरिएको छ भन्ने अर्थ हो। यहाँ के छ भन्दा कस्ट कस्टिङ वर्थ, मैले बारम्बार भन्ने गर्थेँ, कस्ट कस्टिङ वर्थ दिएको छैन। कस्ट कस्टिङ वर्थ दिएको छैन। यहाँ नाफा दिएको छ र बेच्दाखेरि प्राप्त भएको पैसा दिएको छ। कति बराबरको, कति हजार बराबरको बिक्री गरियो त भन्ने कुरा दिएको छैन। कतिमा बेचियो दिएको छ, कति हजार बराबर को बेचियो त्यो दिएको छैन। त्यस कारणले गर्दा ल लेखौँ पहिला गुड्स सोल्ड फर क्यास एट अ प्रफिट अथवा गेन। अब हेरौँ है भाइ बहिनीहरू, सोल्ड गुड्स फर क्यास रुपिज 90,000, 90,000 बराबरमा सामान बेचियो भनेपछि क्यास कति प्राप्त भयो? क्यास कति प्राप्त भयो? 90,000। कहाँ राख्नु पर्यो त? एसेसमा राख्नु पर्यो, प्लस क्यास रुपिज 90,000, रुपिज 90,000। अब यहाँ गेन पनि दिएको छ हामीलाई, नाफा कति दिएको छ? 20,000। नाफाले केलाई बढाउँछ त? क्यापिटललाई बढाउँछ, प्लस प्रफिट लेखे पनि भयो अथवा गेन लेखे पनि भयो। कति हजार? 20,000। अब तिमीहरूले लगभग अनुमान गरिसकेको छौ। यसो हेर त तिमीहरूलाई समय दिएँ मैले, 10-15 सेकेन्ड समय दिएँ, सम्झ्यौ कति हुन्छ होला, त्यहाँ कति बराबरको बेचेको होला, सम्झेछौ? हेर त, यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा 90,000 प्राप्त गरियो, 20,000 त्यसमा नाफा छ भनेपछि कति हजार बराबरको सामान बेचिएको रहेछ त? हो, 90,000 र 20,000 को फरक कति भयो त? 70,000। भनेको व्यवसायबाट कति बराबरको सामान बाहिर गयो, घट्यो भन्दा 70,000। त्यस कारणले माइनस गुड्स लेखौँ कति हजार? 70,000। ल अब 2,50,000 मा 90 जोडौँ, 90,000 जोडौँ, 70,000 घटाउँदा कति आयो त? बाँकी रह्यो 2,70,000।
त्यसै गरी क्यापिटलमा 2,30,000 थियो, 20,000 जोडियो 2,50,000 भयो। त्यसै गरी ल्याबरेजको 20,000 को जस्ताको त्यस्तै 20,000 नै भयो। अब हेरौँ त क्यापिटलमा 2,50,000, ल्याबरेजमा 20,000, 2,50,000 20,000 जोड्दा 2,70,000 भयो। यो भयो इन्डिङ इक्वेसन। ल भाइ बहिनीहरू, आज हामीले अघिल्लो क्लासमा दिएको मैले 3टा गृह कार्य र आज नयाँ गरी 4वटा हामीले अभ्यास गऱ्यौँ। अब मैले अर्को क्लासको लागि तिमीहरूलाई गृह कार्य दिन्छु, 3वटा दिन्छु। ल टिप त 2061, त्यसै गरी 2075 सेट बी, 2075 सेट बी र अन्तिम छ 2067 सप्लिमेन्ट्री, 2067 सप्लिमेन्ट्री। ल त भाइ बहिनीहरू, घरमै बसौँ, घरमै अभ्यास गरौँ, घरमै रमाउँ, बाहिर अनावश्यक रूपमा नहिँडौँ। अत्यावश्यक काम बाहेक अन्य समयमा घरमै बसी अध्ययन कार्य जारी राख्नुपर्छ। कोरोनासँग लड्ने योभन्दा उत्तम उपाय अन्य कुनै पनि रहेको छैन। सबैको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अनियर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा। कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।